नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। हजुरहरूको घर घरमा कसैलाई यो बाडुली लाग्ने समस्या त पक्कै होला अथवा लागेको पनि थियो होला। कुनै बाडुलीहरू केही समय लागेर जान्छ भने कुनै बाडुलीहरू धेरै लामो समयसम्म बसेर त्यसले हजुरहरूलाई दुःख पनि दिएको होला। आउनुहोस् आज हामीहरूले यो बाडुली भनेको के हो, यसको कारणहरू के हुन्छन्, यसले गर्दा शरीरमा के समस्याहरू गर्न सक्छन् र यसको उपचार कसरी गर्न सकिन्छ भन्ने जानकारी लिउँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई सेयर गरी अरू नेपालीहरूसम्म यो भिडियो पुर्याउन सहयोग गरिदिनु होला। लाइक गरिदिनु होला र सब्स्क्राइब गर्न भने नभुल्नु होला है त। बाडुली भनेको चाहिँ जुन हिक्की जुन हामीलाई आउँछ त्यसलाई बाडुली भन्छ। यसको कारण चाहिँ के हो भने हाम्रो फोक्सो र जुन पेट हुन्छ, फोक्सो र पेटको बिचमा एउटा मासुको तह हुन्छ, मासुको लेयर हुन्छ जसलाई डायफ्राम भनेर भन्छ। जस्तै फोक्सो माथि छ भने पेट तल हुन्छ र त्यस दुईटा मासुको तह यसरी बसेको हुन्छ र त्यो चाहिँ यसरी खुम्चिने फुल्ने काम गरिरहेको हुन्छ, जसको सहायताले गर्दा चाहिँ हामीहरूले सास फेरिरहेको हुन्छौँ। त्यो डायफ्राम भन्ने जुन मासु छ त्यो चाहिँ एकदमै बडीसँग खुम्चिन फुल्न थाल्यो भने त्यसको कारणले गर्दा उत्पन्न हुने चिजलाई चाहिँ बाडुली भनेर भनिन्छ। र त्यो त्यसरी फुल्ने र खुम्चिने जुन प्रोसेस छ, यो प्रोसेसको लागि चाहिँ एउटा डायफ्रामलाई सप्लाई गर्ने नसा हुन्छ, फ्रेनिक नर्भ भन्ने हुन्छ। त्यसले धेरै काम गर्यो भने त्यो प्रोसेस हुने भएको हुनाले यो डायफ्रामसँग सम्बन्धित केही समस्या छ अथवा त्यो फ्रेनिक नर्भसँग सम्बन्धित केही समस्या छ भने चाहिँ मान्छेलाई यो हिकअफ आउने अथवा जोडले बाडुली लाग्ने भइरहेको हुन्छ। अब यो बाडुली जुन छ यसको चाहिँ कारण के भनेर भन्दाखेरि सामान्य खालको बाडुली केले लाग्छ जुन प्राय 48 घण्टाभन्दा कम हुन्छ र अलिकति कडा खालको बाडुली जुन 48 घण्टाभन्दा बढी जुन हुन्छ त्यसको कारण के हुन्छ त्यसलाई हामीले दुई भागमा छुटाएका छौँ। सामान्य खालको बाडुली लाग्ने मुख्य कुरा भनेको चाहिँ जुन खाना हो, खानामा 2-4टा खानेकुराहरूले बाडुली एकदमै बढी लगाउँछ। त्यो 2-4टा खानेकुराहरूमा हाम्रो 1 नम्बरमा भनेको चाहिँ जुन कोक, फेन्टा जस्ता यो सोडायुक्त खानेकुराहरूले बाडुली लगाउने हुन्छ। त्यसैले तपाईँले सोडायुक्त खानेकुरा खान्छ भने तपाईँलाई बाडुली आउन सक्छ। त्यसबाहेक रक्सीको सेवनले पनि बाडुली आउन सक्छ। अत्याधिक रूपमा पेट भर्ने गरी खाँदा पनि तपाईँलाई बाडुली आउन सक्छ। भने कहिले अनुभव गर्नुभएको होला तपाईँको बच्चाहरूले पनि बाडुली हिक्क गरिरहेको हुन्छ। त्यो भनेको बच्चाले क्यान्डीहरू चुसेको छ, ललिपपहरू चुसिरहेको छ र कहिले दुध चाहिँ बोतलबाट खाँदाखेरि दुधसँगै हावा पनि उसले खाएको छ भने त्यसले गर्दा पनि बाडुली गरिरहेको हुन्छ। र अर्को भनेको स्ट्रेसहरूमा पनि कहिले एकदम अत्याधिक रूपमा खुसी अथवा अत्याधिक रूपमा चाहिँ तनाव हुँदा पनि बाडुली लागिरहेको हुन सक्छ। र यी कारणले गर्दा लागेको बाडुलीहरू केही समय पश्चात आफै पनि निको भएर जान्छ। भने एउटा बाडुली चाहिँ मैले अब मेरो आफ्नो क्लिनिकल प्र्याक्टिसमा कतिपय बिरामीहरू धेरै दुःख पाएर यो बाडुली नै स्टप नभएर पनि आउनु परेको देखेको छु र उहाँहरूलाई मैले जुन अध्ययन र अनुसन्धान गरेको छु त्यो क्याटेगोरीमा चाहिँ के छ भने विशेष गरी ब्रेन सम्बन्धीका समस्याहरूमा मैले देखा परेको भनेको ब्रेनको कुनै पनि समस्या, ब्रेनमा इन्फेक्सन हुने, मेनिन्जाइटिस, कहिले ब्रेन ट्युमरकै लक्षणको रूपमा पनि, कहिले ब्रेनमा पक्षघात हुँदाखेरि यी खालका असरले गर्दा पनि व्यक्तिलाई बाडुली आउन सक्छ। भने अर्को बाडुली आउन सक्ने मुख्य अरू कारणमा देखा परेको भनेको चाहिँ जुन पेट सम्बन्धी बिमारहरूमा हामीले ग्यास्ट्रिकका बिमारीहरूमा विशेष गरी रिफ्लक्स हुने GERD भन्छ, त्यसमा एकदमै बाडुलीको मात्रा बढी देखेका छौँ। घाँटी सम्बन्धी घाँटीको इन्फेक्सनहरू हुँदाखेरि पनि बाडुलीहरू आउन सक्छन्, त्यो पनि देखेका छौँ। र घाँटी बाहिर हुने थाइरोइड गलगाडोहरू आएको छ भने त्यसको कारणले गर्दा पनि बाडुली आएको देखा परेका छौँ। यसबाहेक कानमा यदि कान गुजीहरू बढी भयो अथवा कानमा फोहोर जम्मा भयो अथवा कानभित्र केही पस्यो भने पनि त्यो कानको चिलाइले गर्दा पनि यहाँबाट एउटा नसा गएको हुन्छ, भेगस नर्भ भन्ने गएको हुन्छ, त्यो एक्टिभ हुँदा पनि बाडुलीहरू लाग्ने हुन सक्छन्। त्यसो हुनाले यो बाहेकको अरू देखा परेको भनेको विभिन्न किसिमका रोगहरू जस्तै किडनीका पेसेन्टहरूमा पनि धेरै अरूभन्दा सामान्य मान्छेभन्दा धेरै बाडुली आउने हुन्छ। डायबिटिसको पेसेन्टमा सुगरहरू बढ्दाखेरि बाडुलीहरू आउने हुन्छ।
र शरीरमा नुनको मात्रा कमी हुँदा पनि बाडुलीहरू आउने हुन्छ र विभिन्न किसिमका दबाईहरू विशेष गरी निन्द्रा लाग्ने खालका दबाईहरूले पनि बाडुलीहरू गराइराख्न सक्ने हुन्छ र यी यावत समस्याको कारणले गर्दाखेरि एउटा व्यक्तिको शरीरमा बाडुली आइरहेको हुन्छ। त्यसो हुनाले बाडुली आउनु भनेको धेरै जस्तो अवस्थामा यो सामान्य कारणले गर्दा भए पनि केही अवस्थामा यो जटिल रोगको लक्षण पनि हुनसक्छ भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो। र यदि हजुरको बाडुली एकदम लगातार लागिरह्यो भने चाहिँ तत्काल तुरुन्तै फिजिसियन डाक्टरसँग भेटेर केही सामान्य रूपको जाँचहरू चाहिँ गर्नुपर्ने हुनसक्छ। अब मैले यसरी बाडुलीको पेसेन्टहरू भेट्यो भने सामान्यतः उहाँहरूको सामान्य छ भने केही गर्दिनँ र यदि लामो टाइमको छ भने कम्तीमा पनि बिरामीको म कुरा राम्रोसँग बुझ्ने कोसिस गर्नेछु र कोसिस गरेर उहाँको ब्रेन कस्तो छ, कान कस्तो छ, पेटमा ग्यास्ट्राइटिसहरू छ कि छैन, घाँटीका इन्फेक्सनहरू छ कि छैन, सबै कुराहरू बुझिसकेपछि बिरामीका केही टेस्टहरू विशेष गरी सुगरका टेस्ट म गर्छु। त्यसपछि किडनीमा युरिया र क्रिएटिनिन भन्ने टेस्ट गर्छु र नुनको मात्रा, सोडियम र पोटासियम भन्ने तत्त्व पनि हेर्ने गरेको छु र त्यो आधारमा के कारणले गर्दा हुनसक्छ बिरामीलाई भन्ने बुझ्ने कोसिस गर्छु र रक्सीको सेवन छ छैन भन्ने पनि कुराहरू बुझ्ने कोसिस गर्छु। यसरी नै गरिसकेपछि लगभग धेरै जस्तो बिरामीको चाहिँ यही कारणले गर्दा हो बाडुली भनेर पत्ता लाग्छ। कतिपय बिरामी मैले नुन कम भएर बाडुली पनि देखेको छु, जसलाई मैले नुन बाहिरबाट दिएपछि सुधार भएको छ। कतिलाई किडनीको फेलको कारणले गर्दा गरेको छु, जसलाई डायलाइसिस गरेपछि सुधार भएको पनि देखेको छु। यी यावत कारणले गर्दाखेरि यी कुराहरू हुन सक्छन्। अब बाडुली यदि कन्ट्रोल भएन भने बाडुलीले के गर्न सक्छ त? सामान्य कुरा हिक्क आइरहेछ भने चाहिँ तपाईँको जस्तै खानेकुरामा डिस्टर्ब हुनसक्छ, खाना अप्ठ्यारो हुनसक्छ, लामो टाइमसम्म आयो भने तपाईँलाई निन्द्रा डिस्टर्ब हुनसक्छ, सुत्न सकिराख्नु हुँदैन, तपाईँले आफैले असहज महसुस गर्नुहुन्छ, नजिक भएको मान्छेलाई पनि अलिक डिस्टर्ब जस्तो इरिटेसनहरू जस्तो गराउन सक्छ हैन। यी कुराहरू गर्न सक्ने भएको हुनाले तपाईँले बाडुली यदि लामो टाइम छ भने यसलाई उपचार गर्न सम्भव भएको हुनाले अस्पताल आउनुपर्ने हुन्छ। अस्पताल आइसकेपछि हामीले बिरामीलाई पहिलो कुरा त यो बाडुली किन लागेको छ भन्ने कोसिस गर्छौँ र जुन कारणले गर्दा लागेको त्यस कारणको उपचार गर्छौँ। सुगर बढेर आएको छ भने सुगरको उपचार गर्ने, अहिले मैले भने जस्तै नुन घटिया त बढी छ भने त्यसको उपचार गर्नु पर्यो, किडनीको समस्या छ भने त्यसको उपचार गर्नुपर्ने हुन सक्छन्। यी कुराहरूको उपचार गर्दै जाने हो र बिरामीलाई विशेष गरी भेसोभेगल म्यानोभर भन्छ, जस्तै गरेर टाइट गरेर गर्दाखेरि बाडुली कम हुनसक्छ। कहिले आइस वाटर चिसो पानी खाँदा पनि बाडुली कम हुनसक्छ, कहिले पिरो चिज खाँदा पनि बाडुली कम हुन सक्छन्। यी घरायसी उपचारहरू त बाडुलीको लागि छँदै नै छ है त। यो बाहेक ट्रिटमेन्टमा चाहिँ हाम्रो केही ट्रिटमेन्टहरूमा जस्तै प्रायः जस्तो बिरामीलाई हामीले तपाईँले सुन्नुभएको होला, गाउँघरतिर हुनुहुन्छ भने मेट्रोक्लोप्रामाइड भन्ने दबाई दिएपछि बाडुली कम हुनसक्छ। अर्को चलाउन सक्ने भनेको ब्याक्लोफेन नामक दबाई चलाउँछौँ र हामीले प्रायः जस्तो बिरामीलाई यदि उहाँहरूलाई यो दबाई दिन मिल्नेछ भने क्लोप्रोमाजिन भन्ने दबाई चाहिँ चलाइरहेको हुन्छौँ र त्यसले लगभग बाडुली ठिक पनि भइरहेको हुन्छ। यी खालका दबाईहरूबाट हामीले बाडुलीलाई कन्ट्रोल गरिरहेको हुन्छौँ। त्यसो हुनाले र अन्तिममा म हजुरलाई के भन्न चाहन्छु भने बाडुली धेरै जस्तो अवस्थामा यो सामान्य हुन्छ, तपाईँहरूको खानपिन नमिलेरै भइरहेको हुन्छ भने केही अवस्थामा चाहिँ यो रोगको लक्षण हुन्छ भन्ने कुरा पनि गऱ्यौँ। यदि हजुरको बाडुली लगातार भइरहेछ भने कम्तीमा पनि आफ्नो सुगर, त्यसपछि किडनीको कामहरू के कस्तो छ हैन र नुनको मात्राहरू के कस्तो छ चेक गर्नुहोला। सामान्य अवस्थामा घरियासीमा चिसो पानी खाने, सास रोक्ने, यी प्रोसेसहरू तपाईँले गर्नुहोला र यदि अस्पतालमा जानुभयो भने तपाईँले डाक्टर साहबहरूले मैले भनेका दबाईहरू दिनुहुन्छ। मलाई लाग्छ तपाईँले बाडुलीको बारे बुझ्नुभयो होला, आफूले बुझेका कुरा अरू नेपाली दाजुभाइलाई पनि सेयर गरिदिनु होला। र आज यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।